वृंदावन धाम का रूप में परिणत गर्नुछ। कसरी महोत्सव मनाइयो त्यस स्थलमा आज शास्त्र का आधार में ग्रंथ का आधार में भागवत का आधार में हामी यहाँ गर्ने प्रयास गर्दछौं। त्यसले गर्दा नि हडबड नगरिकन आफ्ना ठाउँमा म जब तपाईहरु उठ्ने बेला भयो भन्छु त्यतिखेर उठ्न सक्नुहुन्छ। नत्र भने बसी बसीकन सुन्दरता को एउटा आनन्द लिनुहुनेछ है त। आउनुहोस्, भर्खर भगवान देवकी का गर्भ मा त हुनुहुन्छ अनि अब जन्मेर हुर्केर ठुलो भएर यहाँ नाच्न आउनु भनेको त धेरै समय छ नि। देवकीलाई आज ब्रह्मादि गरेका देवगणहरू स्तुति गान गाउनुहुन्छ। सत्य प्रथम सत्य परम स्त्री सत्यम सत्यस्य योनि नीतम च सत्यम सत्यस्य सत्यमृत सत्य नेत्रम सत्यात्मकं त्वं शरणं प्रपन्ना सत्यात्मकं त्वं शरणं प्रपन्ना। आज वर्तमान सत्य हुनुहुन्छ, भविष्य का सत्य हुनुहुन्छ र भूत का पनि सत्य हुनुहुन्छ, त्रिकाल सत्य हुनुहुन्छ, मानव लोक पनि सत्य रूप हुनुहुन्छ, पितृलोक में देवलोक में सब प्रकार का लोकालोक में सत्य पुरुष हुनुहुन्छ तपाई। यस्ता अविनाशी सत्य पुरुष जो आज देवकी का गर्भ में आएर दुख कष्ट सहँदै हुनुहुन्छ, प्रभु यहाँ आपत्ति पर होला भनेर त्यो सहनु पर्छ है केही बेर भनेर हामी स्तुति गान गाउन यहाँ को पेटमै रहेको अप्ठ्यारा परिस्थितिहरुको ग्रह शान्ति गर्न हल्ला ब्रह्मादि गरेका देवगणहरु वेद मन्त्र पौराणिक मन्त्र पढेर भगवानलाई सान्त्वना प्रदान गर्नुहुन्छ। देवकीलाई भन्नुहुन्छ, देवकी अब तिम्रा दुःख गए, अब सो गर्नु पर्दैन, छ छ सन्तान यो कठोर मना दुष्टले मारेको छ, त्यो सन्तान छ छ सन्तान मरेका दोष शोक पीडाले आज आकुल व्याकुल हुनुभएको छ, तर यही एउटाले सबै बिर्सिदिन्छ, चिन्ता लिनु पर्दैन र ती जो मारो अवश्य पनि दुर्गतिमा भगवानले परिणत गर्नुहुन्न, सद्गति प्रदान गर्नुहुनेछ, यसरी सान्त्वना दिनुहुन्छ र देवकी मातालाई सन्तुष्ट तुल्याउनुहुन्छ। तपाईँका पेटमा आज परब्रह्म परमात्मा आएर अनन्त सुख ऐश्वर्य बाँड्दै हुनुहुन्छ, सम्पूर्ण दिशा विदिशाहरू आज खुसी छन्। सूर्यदेवलाई पनि राति भए पनि झुल्किन पाए हुन्थ्यो जस्तो लागेको छ, चन्द्रमालाई पनि कृष्ण पक्षको बेला मध्यरात्रिको बेला भए तापनि झुल्किन पाए हुन्थ्यो जस्तो छ। फल्न नचाहेका, उम्रन नचाहेका, बग्न नचाहेका नदी नालाहरू, फल्न उम्रन नचाहेका फुलका बोट वृक्षहरू, फलका बोट वृक्षहरू सबै फल्न फुल्न थाले। दुध दिन नचाहेका गौहरू आफ्नै आफ्ना थनबाट दुध झार्न थाले। कहिल्यै पनि सारा संसारमा खडेरी थियो, कंसका अत्याचारले गर्दाखेरि खण्डवृष्टि हुन्थ्यो, अनिकाल लाग्दथ्यो, रोग आदि व्याधि फैलिएको थियो, आज त्यो सबै समाप्त भएर गयो। मानिसलाई भगवान्का प्यारा भक्तलाई रातभरि मुडो जस्तो भएर सुत्थे, कति निन्द्रा लाग्थ्यो, आज कसैलाई निन्द्रा लागेको छ, दुष्ट पापी मात्रै घुर्या छ मर्ने गरी बुढो बाबु जस्तो, नभए अरू ढुक्कले आज भगवान्को आउने दिन हो भन्ने भावना छ। नदी कलकल बगेकी छिन्, अथ सर्वगुणोपेत काल परम शोभन, समय यति प्यारो भएको छ, मन्द हावा चल्या छ, अलिअलि अलिअलि पानी बर्सेको छ, कति सुशीतल दिन छ। हेरी वा जन जन्मार्क्षम शान्तार्क्ष ग्रह तारकम, तारा गणहरू वक्र गतिमा थिए, टेढो गतिमा थिए, अमङ्गल गतिमा थिए भने पनि सबै न भक्त वत्सल भगवान की जय, शान्तले बस्नु होला र नबोलिकन काम गर्नु होला, मेरो छेउ फल छन् फेरि अप्ठ्यारो हुन्छ। श्री आनन्द कन्द भगवान की, सबै तारागण नक्षत्रगणहरू आज सोझो गतिमा छन्, यानि कसैलाई पनि कुनै अवस्थामा पनि दुःख कष्ट नदिने स्थितिमा सूर्य आदि गरेका नौ ग्रहहरू जुटेका छन्। देवर्षिहरू, ब्रह्मर्षिहरू, राजर्षिहरू सबै आफ्ना आफ्ना तपस्थलीबाट मुक्त भएर भगवान्को अवतरणको दर्शनका लागि तयारी हुनुहुन्छ। भवौ वायु सुख स्पर्श पुण्य गन्धवः सुची, यति सुगन्धलाई छोडेर वायुहरू बगेका छन्, आज संसारमा दुर्गन्ध कहीँ फैलिएको छैन। ब्राह्मणले हवन गर्नका निम्ति जोडिएकी अग्नि हर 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 रमाएर बलेकी छ, शान्ता तत्र समिन्दत, समिधा पनि चिसै थिए भने पनि कति ढुक्कले बलेकी छ। मनांसे आसन प्रसन्नानी साधुनाम असुरद्रुहान, सबैको मन खुसी छ, साधु सन्तहरू आज परब्रह्म परमात्माको
दर्शन पाइन्छ भनेर सन्तुष्टि हुनुहुन्छ। आफ्नो जपतप साधनाबाट मुक्त भएर बस्नु भएको छ। मुमु चुमुने यो देवा सुमनाम सुमदान्विता विद्याधर सनन्दितो अप्सरोऽपि समं तदा। आकाशबाट विद्याधर गणहरू गन्धर्व गणहरू भगवान्का दिव्य गुणानुवाद गाएर बस्नु भएको छ। देवताहरू विमान भरेर पुष्प लिएर आउनुहुन्छ अनि अलिअलि अलिअलि सुगन्धले भरिएका पुष्पहरू लोकमा वर्षाउनुहुन्छ। निशिते तमोद्भूते जायमाने जनार्दने देव किं देवरूपिण्यं विष्णु सर्वगुहाशय आभिरासि यथा प्राच्यं दिसिन्दूरिव पुष्कलः। पूर्व दिशामा जसरी पूर्ण चन्द्रकलालाई दर्शाएर चन्द्रमा उदाउँछिन् कुनै दिन, त्यस्तै प्रकारले सुशान्त रूपले आज भगवान् त्यस कठोर अँध्यार कारागारमा सबै निधाएका मध्यरात्रि अवस्थामा, भदौको महिना थियो, कृष्ण पक्ष छ, अष्टमी तिथि छ, रोहिणी नक्षत्रको शुभ बेला छ, बुधबारको दिन मध्यरात्रि अवस्थामा शुभ मुहूर्तमा बजित शुभ मुहूर्तमा भगवान् चतुर्भुज रूप धारण गरेर देवकीका सामु ठुलो रूपमा प्रकट भइदिनु भयो। भक्तवत्सल भगवान् कि भक्तवत्सल भगवान् कि रोक्नु होला। श्री आनन्द कन्द भगवान् कि तमद्भुतं बालकम् अम्बुजे क्षणम् चतुर्भुजं शङ्ख गदायुधायुधम् श्रीवत्सलक्ष्मङ्गलशोभिकौस्तुभम् पीताम्बरं सान्द्रपयोदशोभगम् मोहर वैदूर्य किरीट कुण्डलम् त्रिशा परिस्वक्त सहस्र कुन्तलम् उद्धाम काञ्चन गद कङ्कणादिविर विरोचमानं वसुदेवैक्षत तम अद्भुतं बालकम्। यस्तो अचम्मको कहिले नदेखेको डरलाग्दो चमचमाउँदो उज्यालो न उज्यालो बालक देख्दाखेरि वसुदेव देवकीका आँखा बन्द भए, हेर्नै सक्नु भएन। चतुर्भुजम चार भुजा लिनुभएको छ, चार हात छन्, शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको छ। अम्बुज ईक्षण कति लालिमाले भरिएका, कति तेजिला आँखा छन्, कति सुन्दर। श्रीवत्सम श्रीवत्सलक्ष्मम गलशोभिकौस्तुभम शुभ चिन्ह शुभरेखावरी लक्ष्मणले परिपूर्ण भएका, गलामा अत्यन्त सुन्दर कौस्तुभ मणि झाझोले मान्छ पीताम्बर धारण गर्नुभएको छ। यस्तो सुरम्य शरीरलाई लिएर प्रकट हुनुहुने भगवान्लाई, सबै प्रकारका गर्गनाले झरझुट्ट हुनु भगवान्लाई, अत्यन्त सुन्दर तिलक धारण गर्नुहुने भगवान्लाई वसुदेवजीले पहिला दर्शन पाउनुभयो। जब स्तुतिगान गाउनुहुन्छ, कंसले मारिहाल्छ, यत्रो रूपमा आउनुभयो के गर्नु, प्रभु मैले त तपाईँलाई चिनेँ नि, देवकी रोइरहेको छ ढालेर। तत्काल देवकीका काखलाई चोखिदिनुहोस्, सानो बालक खोइदिनुहोस्, काहीँ लुकाउनु भ्याउँछु कि म, यसो भन्नुहुन्छ। देवकी बार बार बिन्ती गर्दछन्, मेरो स्तनपान नगरिकन यत्रो बालक मैले बोलाएकै होइन, मेरा काखलाई शुद्धिकरण गर्ने, गएका मरेका मेरा बालकहरूको शोकलाई निवारण गर्ने, मलाई ठुलो सहयोग गर्ने, सुरक्षा गर्ने बालकको कामना गरे कि आज यत्रो ठुलो भएर आइदिँदाखेरि अब मलाई पक्का पनि म सहित मेरा नानीलाई मार्दछ, यसो भने र बलिन्द्र आँसु झारेर रुन्छन्, स्तुति गाउँछिन्। पितामाता म यो ठुलो रूपमा आएको चाहिँ केही भन्नु छ तपाईँहरूलाई, अनि भन्नुहुन्छ के भन्नु छ, तपाईँहरू पूर्व जन्ममा सुतपा र पृष्ठ नाम गरेका श्रीमान श्रीमती हुनुहुन्थ्यो, भगवान्लाई छोरो बनाउनका निम्ति तपाईँले तपस्या गर्नुभयो, त्यतिखेर म पृष्ठ गर्व नाम गरेको छोरो भएर आएँ, मलाई चिन्नु भयो, लौकिक माया ममता मात्र दिनुभयो। फेरि अर्को जन्ममा कश्यप अदिति भएर तपस्या गर्नुभयो, त्यतिखेर म वामन भएर आएँ, तब पनि मलाई चिन्नु भएन। फेरि अर्को कल्पमा आएर वसुदेव देवकी भएर मलाई नि सन्तान चाहनुभयो, आज मै आएँ। कृष्णस्तु भगवान् स्वयं नारायण नै आएको, अब पनि यही लोकको सुख चाहन्छौ कि गति मुक्त चाहन्छौ, यसरी सोध्न आएको। कतिखेप म तिमीहरूका गर्भबाट जन्म, तिन पटक भयो, अब सक्दिनँ, म भ्याउँदिनँ, त्यसै गर्दाखेरि अब त मुक्ति हुने प्रयास गर, सान्त्वना दिन आयो, ठिकै छ, म छोरो बनिदिन्छु,
काखे बनिन्छु दुधे बालक बनिन्छु तिमीहरूका चाहनाहरू पुरा गरिदिन्छु। कंसको डर र छ, यदि कंसको डर छ भने गोकुलमा नन्दगाउँमा नन्द बाबाकी श्रीमती यशोदा रानीले सानी छोरी जन्माएको छ। म अहिले नाबालक हुने बित्तिकै एउटा सानो कुकुर आउँछ, सुनौलो कुकुर, नडराइकन मलाई टिपेर लगेर त्यो कुखुरा राख्नु, अनि बाबा तपाईँले आफ्नो शिरमा राख्नु, अनि गोकुल लिएर यो मध्यरात्रिमा जानु, केही आपत्ति पर्दैन, म रक्षा गर्छु। मेरा शिरमा बोके म तपाईँका शिरमा भएपछि अब डराउनु पर्दैन। काल शिरमा भयो भने पो डराउनु पर्छ, भगवान् शिरमा आएपछि किनभने निश्चित डराउनुपर्छ। यसरी बबुवा प्राकृत शिशु साधारण गाउँले बालक जस्तो एकाएक भइदिनु भयो अनि बसिदिनु भयो। नन्द बाबा लिएर जानुहुन्छ, ख्याल राख्नु होला नि। नन्द बाबा गोकुल जाँदै हुनुहुन्छ, यहाँ पनि नन्द बाबा आफ्नो बालकलाई लिएर आउँदै हुनुहुन्छ, है त। एउटा विशेष के हो, कोही उठ्न पाउनुहुन्न, बुझ्नुभयो त, बुझ्नुभयो, खालि बसेर भगवान्को झाँकीको दर्शन गर्नुहुन्छ त्यति नै। नन्द बाबा आएर राति अवस्था नि त कोही बोल्नु हुँदैन, सबै निदाको जस्तो हुनुपर्छ, कंसले धापानी मार्छ, त्यसले गर्दाखेरि चुप्प लाएर बस्नुपर्छ, भजन गाएर। आज भगवान् आउनु भएको छ दिव्य धाममा, भगवान्को मात्र चुप्प लाएर दर्शन गर्ने अनि भजन गाएर झुमी झुमिकन बस्ने, कोही उठेर अहिले एकछिन चाहिँ नाच्थ्यो, अहिले नाच्ने बेला हुन्छ त्यतिखेर को उठेन म ख्याल गर्छु, जब नाच्ने बेला हुन्छ त्यतिखेर नाच्नु होला, आज पनि नाचेन भने त त्यो त के र भ्यागुत्तै हुन्छ, मासुलै हुन्छ अर्का जन्म। बडो बिहिबार छ भगवान्को उत्सवमा पनि नहल्लिएको शरीर त त्यो पृथ्वीको भारै हो, त्यस्तै गर्दाखेरि तर बेला आउँछ नाच्ने भन्दैछु नि म, फेरि कोही नउठ्नु होला। प्रभु आउनु भएको सङ्केतका भजन हुन्छन्, त्यसपछि भगवान् सुटुक्क फेरि भित्रै जानुहुन्छ। हामी भगवान्का रूपमा कोक्रामा राखिएका भगवान्लाई प्राण प्रतिष्ठा गरेर पूजा अर्चना गर्छौँ, आरती पुष्पाञ्जलि गर्छौँ, अनि मात्रै नन्द बाबा घर उज्यालो हुन्छ र उत्सव सुरु हुन्छ, नन्द घर आनन्द भयो, त्यतिखेर चाहिँ फेरि बालक लिएर आउनुहुन्छ उत्सवमा, अनि जुटौँला, भाइवरको आशीर्वाद दिउँला र सुख ऐश्वर्यको कामना गरौँला, है त। त्यतिखेर मात्रै नन्द बाबाका भण्डारहरू खोलिन्छन् र सबै प्रकारका दौलत बर्सिन्छ। अहिले चाहिँ आयो प्रभु, भक्त वत्सल भगवान कि, पतित पावन भगवान नाम कि, यहाँले दर्शन मात्रै गर्नु होला भगवान्का, भजन गाएर सबै बसेर आउनुहोस्। सुरु गर्नु होला। स्वागतम कृष्णा, सुस्वागतम कृष्णा, बस्नुहोला सबै, स्वागतम भगवान्को झाँकी हेर्नुहोस्, स्वागतम कृष्णा, स्वागतम कृष्णा, सुस्वागतम कृष्णा, सुस्वागतम ताले स्वागतम सुस्वागतम स्वागतम प्रेम से सबले भन्नु होला स्वागतम सुस्वागतम स्वागतम सुस्वागतम स्वागतम कृष्णा स्वागतम सुस्वागतम शरणागतम कृष्णा स्वागतम कृष्णा सुस्वागतम कृष्णा स्वागतम कृष्णा गायो ब्रज रास की कृष्णा सब साथ कृष्णा ब्रज रास की कृष्णा सब साथ के कृष्णा स्वागतम सुस्वागतम स्वागतम सुस्वागतम शरणागतम कृष्णा स्वागतम सुस्वागतम शरणागतम कृष्णा स्वागतम कृष्णा स्वागत
स्वागतम कृष्णा, सुस्वागतम कृष्णा, निज धाम के कृष्णा, परम धाम के कृष्णा, निज धाम के कृष्णा, परम धाम के कृष्णा, स्वागतम सुस्वागतम स्वागतम सुस्वागतम शरणागतम कृष्णा, स्वागतम सुस्वागतम शरणागतम कृष्णा, स्वागतम स्वागतम कृष्णा, स्वागतम कृष्णा, हे केशव कृष्णा, हे माधव कृष्णा, हे केशव कृष्णा, हे माधव कृष्णा, मधुसूदन कृष्णा, मनमोहन कृष्णा, मधुसूदन कृष्णा, मनमोहन कृष्णा, स्वागतम सुस्वागतम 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 स्वागतम सुस्वागतम स्वागतम सुस्वागतम शरणागतम कृष्णा, स्वागतम कृष्णा, शरणागतम कृष्णा, स्वागतम कृष्णा, स्वागतम कृष्णा, शरणागतम कृष्णा, स्वागतम कृष्णा, शरणा ताले जय हो, स्वागतम सुस्वागतम।